नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै आज दिनभर राजनैतिक चहलपहल। मुख्यमन्त्रीद्वारा आजै सरकार पुनर्गठन। शहरी क्षेत्रका विद्यालय वैशाख महिनाभर बन्द गर्ने मन्त्री परिषदको निर्णय। सार्वजनिक स्थानमा 5 जनाभन्दा बढी भेला नहुन आग्रह। दोस्रो चौमासिकमा पनि सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्च सन्तोषजनक देखिएन। हालसम्मको बजेट खर्च 21% मात्र। भारतमा कोरोना संक्रमणको आज पनि नयाँ रेकर्ड कायम। आज मात्रै 2,73,000 व्यक्तिमा संक्रमण। अत्यावश्यक औषधिको चरम अभाव। र त्रिकोणात्मक T20 सिरिजमा नेपालको लगातार दोस्रो जित। मलेसिया 9 विकेटले पराजित। नेपालले भोलि नेदरल्यान्ड्ससँग दोस्रो खेल खेल्दै। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै आज दिनभर देशको राजनैतिक घटनाक्रम लुम्बिनी प्रदेशमा केन्द्रित भयो। आज नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जसपाका तर्फबाट अविश्वासको प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्री शंकर पोखरेलले पनि आजै जसपाकै 4 प्रदेश सभा सदस्यलाई समेटेर मन्त्री परिषद पुनर्गठन गर्नु भएको छ। आफू विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका 3 र अन्य 1 गरी जसपाका 4 प्रदेश सभा सदस्यलाई मुख्यमन्त्रीले आज मन्त्रीमा नियुक्त गर्नु भएको हो। नवनियुक्त मन्त्रीहरूमा सन्तोष पाण्डेलाई भौतिक पूर्वाधार विकास, विजय गुप्तालाई भूमि व्यवस्था कृषि तथा सहकारी, कल्पना पाण्डेलाई शिक्षा तथा सामाजिक र सुमन रायमाझीलाई भौतिक पूर्वाधार विकास राज्यमन्त्रीको जिम्मेवारी दिइएको छ। मन्त्रीहरूलाई प्रदेश प्रमुख धर्मनाथ यादव र राज्यमन्त्रीलाई मुख्यमन्त्री शंकर पोखरेलले शपथ ग्रहण गराउनु भएको थियो। यसअघि भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका बैजनाथ चौधरीलाई आर्थिक मामिला तथा योजना, ग्रामीण तथा शहरी विकास मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सम्हालेका लीला गिरीलाई आन्तरिक मामिला, कानुन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिएको छ भने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी सम्हालेकी आरती पौडेललाई उद्योग, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ। लुम्बिनी प्रदेशमा एमालेका 41, नेपाली कांग्रेसका 19, नेकपा माओवादीका 18, जसपाका 6, राजमको 1 जना सांसद रहनु भएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण दर झन तीव्र बन्दै गएको छ। आज 1,227 जना संक्रमित थपिएका छन्। 7,001 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 1,227 जना कोभिडबाट संक्रमित भएको पहिचान गरिएको हो। यस्तै मन्त्रालयले एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 54 जनामा पोजिटिभ प्रमाण पाएको उल्लेख गरेको छ। थपिएका संक्रमितसँगै नेपालमा कोरोनाका कुल संक्रमितको संख्या 2,85,900 पुगेको जनाएको छ। मन्त्रालयका अनुसार आज 8 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा 3,091 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यसैबीच बाँकेको फेरि अस्पतालमा उपचाररत स्टाफ नर्सको कोरोना संक्रमणबाट मृत्यु भएको छ। दाङको तुलसीपुर निवासी 20 वर्षीय स्टाफ नर्सको आज मृत्यु भएको हो। यसैबीच सरकारले भोलिदेखि कोरोना विरुद्धको खोप दोस्रो मात्राको खोप अभियान सुरु गर्दैछ। गत माघ 14 गतेदेखि फागुन 10 गतेसम्म कोभिड-19 को पहिलो मात्रा लगाएका व्यक्तिलाई दोस्रो मात्राको खोप लगाउन थालिएको हो। पहिलो मात्रा खोप लगाएका व्यक्तिले यही वैशाख 7 गतेदेखि 11 गतेसम्म आफूलाई पाएक पर्ने खोप केन्द्रमा गई खोप लगाउन सक्नेछन्। पहिलो खोप अभियान अन्तर्गत विभागले भारत सरकारले अनुदानमा उपलब्ध गराएको र खरिद गरिएको कोभिसिल्ड खोपको मात्रा दिएको थियो। पहिलो मात्रा करिब 18 लाख मानिसले लगाएका थिए। सरकारले देशभर बढ्दै गएको दोस्रो चरणको कोरोना भाइरसको महामारीप्रति ध्यान दिँदै आज मन्त्री परिषदको बैठकले विभिन्न विषयहरूमा निर्णय गरेको छ, जसमा सार्वजनिक यातायातका साधनहरूमा चालक, सहचालक र यात्रु सबैले अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पर्वत गुरुङले बताउनुभयो। मास्क नलगाएको यात्रुलाई पनि कम्तीमा 10 रुपियाँ लिई सवारी चालकले मास्क उपलब्ध गराउनुपर्ने गुरुङले बताउनु भएको छ। सार्वजनिक यातायातको साधनमा सीट क्षमताभन्दा बढी यात्रु राख्न नपाउने, बीचैमा यात्रु चढाउन नपाउने र सवारी साधनमा अनिवार्य रूपमा सेनिटाइजरको प्रयोग गर्नुपर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको उहाँले जानकारी दिनुभयो। सरकारले शहरी क्षेत्रका विद्यालय वैशाखभर बन्द गर्ने निर्णय गरेको छ। बैठकले शहरी क्षेत्रका विद्यालय देशभर वैशाखभर बन्द गर्ने निर्णय गरेको शहरी विकास मन्त्री प्रभु शाहले बताउनु भएको छ। मन्त्री शाहका अनुसार अनलाइन कक्षा सञ्चालन हुने गरी विद्यालय बन्द गर्ने निर्णय गरिएको हो। कोरोना भाइरसको संक्रमणको उच्च जोखिममा रहेको नेपालगञ्ज लगायत देशका प्रमुख शहरी क्षेत्रका विद्यालय बन्द गर्ने निर्णय गरिएको छ।
जिल्लाका सबै महानगरपालिका तथा नगरपालिका, विराटनगर, वीरगञ्ज, भरतपुर, पोखरा महानगरपालिका, इटरी, धरान, जनकपुर, हेटौडा, बुटोल, घोराई, तुलसीपुर, नेपालगञ्ज तथा धनगढी उपमहानगरपालिका, मेची नगर, बिर्तामोड, दमक, राजविराज, बनेपा, धुलीखेल, सिद्धार्थनगर, वीरेन्द्रनगर तथा भीमदत्त नगर नगरपालिकामा रहेका शैक्षिक संस्था, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्रमा सम्मत 2078 साल वैशाख मसान्तसम्म भौतिक रूपमा उपस्थित नभई भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अपनाई शैक्षिक गतिविधि सञ्चालन गर्ने। मन्त्री परिषदको बैठकले विद्यालयका साथै सिनेमा हल, पार्टी प्यालेस, रङ्गशाला लगायतका भिडभाड हुने क्षेत्र पनि बन्द गर्ने निर्णय गरेको छ। यस्तै 5 जनाभन्दा बढीको भेलामा पनि रोक लगाउने निर्णय भएको छ भने विवाह, व्रतबन्ध, मलामी जस्ता कार्यमा 25 जनाभन्दा बढी सहभागी हुन पनि रोक लगाएको छ। कोरोना संक्रमणबाट अहिले बालबालिकाहरू थप जोखिममा परेका छन्। भिडभाड हुने क्षेत्रमा अधिकांश विद्यालयले मापदण्ड पालना गराउन सकेका छैनन्। विद्यालयमा संक्रमण भयावह देखिने भएपछि सरकारले विकल्प सहित विद्यालय बन्द गर्ने निर्णय गरेको छ। आज हामीले बालबालिकाको शिक्षामा के कस्ता वैकल्पिक व्यवस्थाहरू कार्यान्वयन गर्न सकिएला भनेर सुर्खेतका नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। एक डेढ हप्ताको चाहिँ यो संक्रमण दरको अवस्थालाई मध्यनजर राखेर पहिले नेपाल सरकारले जुन सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेको थियो, त्यही सिकाइ सहजीकरण निर्देशिका अनुसार नै विद्यार्थी भाइ बहिनीहरूलाई हामीले फिजिकल्ली आलो पालो प्रणालीबाट चाहिँ 30% अथवा 50% को चाहिँ हाराहारीमा त्यसरी चाहिँ विद्यालयमा फिजिकल्ली चाहिँ उपस्थित गराएर पनि हामीले चाहिँ पठन पाठनमा सहभागी गराउन सक्छौँ। त्यसका लागि विद्यालयमा हात धुने व्यवस्था, मास्क र सेनिटाइजरको चाहिँ उपलब्धताको अवस्था राम्रो भइदियो भने हामीले त्यसरी पनि चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पठन पाठनमा सहभागी बनाउन सक्छौँ। अब विद्यालयहरूले खास गरी अनलाइन सिस्टमबाट पठन पाठन गर्दै गर्दा त्यो राम्रो हुन्छ। अब कतिपय ठाउँमा त्यो अनलाइनको भनौँ न पहुँच नपुगेको ठाउँमा विद्यार्थीहरूलाई भनौँ न सुरक्षित तरिकाबाट अथवा यसको मापदण्डको आधारबाट विद्यार्थीहरूलाई भनौँ न विद्यालयमा हुलुहुजेतका साथ होइन, कम्तीमा पनि एउटा डेस्क बेन्चमा 1-2 जना मात्र बस्ने गरी दूरी कायम गरेर पठन पाठनको व्यवस्थापन गर्यो भने सहज हुन्छ भन्ने मेरो विचार जस्तो लाग्छ। र विद्यार्थीहरूले धेरै कोही अब जाँच नै जेठको पहिलो हप्ता जाँच हुने भनेर धेरै विषयवस्तुहरू पनि सिद्धिसकेको अवस्था रहेको हुनाले र केही विषय बाँकी रहेका विषयहरू आलो पालोबाट पढाउँदा पनि समेटिने र विद्यार्थीलाई अहिले यो वर्षको पढाइ लगभग छिटो चाँडो जसरी सम्पन्न गरिसकेको हुनाले आलो पालो सिस्टमबाट पढाएर झट छिटै जाँचको व्यवस्था गरेर, जाँच त अलग अलग समयमा बेन्चमा टाढा टाढा बस्छन्, जाँचको वातावरणमा त त्यति असुविधा हुँदैन र नयाँ वर्ष भर्ना गरेर नयाँ किताब दिएर बिदा गर्दा जति उपयुक्त हुन्छ। अहिले यतिकै अस्तव्यस्त हुन्छ जस्तो मलाई लाग्छ। 1 महिनासम्म विद्यालय बन्द गर्ने आवश्यक पनि छ, तर त्यो बन्दको नाममा फेरि सधैँ बन्द हुने होइन कि वैकल्पिक उपायहरूबाट पनि अध्ययन अध्यापन गराउन सकिन्छ। अब यो विशेष पहाडी क्षेत्रमा इन्टरनेट नपुगेका क्षेत्रहरूमा त अलिक कठिनै छ, तर सहरी क्षेत्रमा भने वैकल्पिक अनलाइन कक्षाहरूबाट सम्भव भएसम्म विद्यार्थीहरूको पठन पाठन गराउनु पर्दछ। यसमा कोही पनि पन्छिन पाउँदैन। त्यो रेडियो मार्फतका क्लासहरू पनि चलेका क्लासहरू पनि त्यति प्रभावकारी हुन सकेनन्। प्रत्येक अब सबैसँग रेडियो छैन, सबैसँग चाहिँ डिजिटल यो मोबाइलहरू छैन, होइन, कम्प्युटरहरू चाहिँ सबैसँग छैन, नेटको पहुँच सबैसँग छैन। तर पनि कोसिस गर्दाखेरि पनि अहिलेसम्म यो अवस्थासम्म आइपुगेको छ। अब फेरि यो अब परीक्षा लिएर विद्यार्थीहरूलाई अपग्रेड गर्नुपर्ने, अरू क्लासमा जानुपर्ने समयमा फेरि चाहिँ अब यो महामारी आएको छ। अब यसमा चाहिँ त्यही पुराना उपायहरू नै हुन्, अर्को विकल्प छैन। रेडियोबाट टेलिभिजनबाट पनि क्लासहरू चलाउनुपर्छ, रेडियोबाट क्लास। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सल्यानको कपुरकोट, त्रिवेणी, छत्रेश्वरी र कालीमाटी गाउँपालिकालाई कर्णाली प्रदेशको राजधानी सुर्खेतसँग जोड्न सुरु गरिएको लुहामदेखि कालीमाटी हुँदै रामपुर जोड्ने सडकको काम धमाधम भइरहेको छ। निर्माण सुरु भएको 28 वर्ष पुगेको यो सडक खण्डमा गत वर्षदेखि कामले गति लिएको हो। 2049 सालमा तत्कालीन जिल्ला विकास समितिले सडक निर्माणको काम सुरु गरेको थियो। सडकमा अहिलेसम्म विभिन्न निकायको 20 करोड रुपियाँ खर्च भइसकेको पूर्वाधार विकास कार्यालयले जनाएको छ। त्रिवेणीको लुहामदेखि कालीमाटी गाउँपालिका केन्द्र पुतली बजारसम्म 26.5 किलोमिटरमा सडकको ट्र्याक खुलेको कार्यालयका प्रमुख विनोद पुनले बताउनु भयो। हालसम्म 20 करोड रुपियाँ खर्च भइसकेको छ। सडक 3 गाउँपालिका बासिन्दालाई सुर्खेत पुग्न सबैभन्दा छोटो पर्ने सडक हो। सडक निर्माण भएमा कोहलपुर र सल्ली बजार हुँदै सुर्खेत जानुपर्ने बाध्यता हट्ने स्थानीयको भनाइ छ। त्रिवेणी गाउँपालिकाको लुहामबाट कालीमाटी गाउँपालिकाको रामपुरसम्म 26.5 किलोमिटर सडक छ भने अहिले काभ्राबाट लुहाम, खलङ्गा, बालुवा, सङ्ग्रही हुँदै सुर्खेत पुग्न झण्डै 155 किलोमिटरको दूरी पार गर्नुपर्ने बाध्यता रहेको त्रिवेणी गाउँपालिका 1 का वडा अध्यक्ष रविलाल बस्नेतले बताउनु भयो। पाल्पाको बाँसटारीदेखि झडेवा हुँदै गोठादी पुग्ने सडक खण्डको 3 स्थानमा कल्भर्ट निर्माणको काम सुरु भएको छ। सडक खण्डको बुढी तिनाउ, ओझा खोला र झडेवा खोलामा एकैपटक कल्भर्ट निर्माणको काम सुरु भएको हो। लुम्बिनी प्रदेश सरकारको लगानीमा 3 स्थानमा कल्भर्ट निर्माणको काम सुरु गरिएको सडक पूर्वाधार विकास कार्यालय पाल्पाले जनाएको छ। पूर्वाधार कार्यालयका प्रमुख प्रेम नारायण बस्यालका अनुसार प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 मा विनियोजन गरेको 1 करोड 74 लाख रुपियाँ लागतमा 3 वटा कल्भर्ट निर्माणको काम भइरहेको छ। 1 महिना अघिदेखि सुरु भएको कल्भर्ट निर्माणको काम असार मसान्तभित्र सकिनेछ। वर्षाको समयमा कल्भर्ट नहुँदा त्यो क्षेत्रमा यात्रा गर्दा शास्ति भोग्दै आएका स्थानीयले आगामी वर्षमा भने सुरक्षित यात्रा गर्न पाउने अपेक्षा गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको दोस्रो चौमासिकको बजेट खर्च सन्तोषजनक देखिएको छैन। अहिलेसम्म प्रदेश सरकारको कुल बजेटको 21% मात्र खर्च भएको छ। चालुतर्फ 16 अर्ब 44 करोड 45 लाख 41 हजार रहेकोमा प्रदेश सरकारले 3 अर्ब 75 करोड 74 लाख 35 हजार खर्च गरेको छ। पुँजीगततर्फ 17 अर्ब 14 करोड 37 लाख बजेट रहेकोमा प्रदेश सरकारले 3 अर्ब 75 करोड 74 लाख 35 हजार खर्च गरेको प्रदेश लेखा नियन्त्रण कार्यालय धनगढीका लेखा अधिकृत यज्ञराज पाण्डेले बताउनु भयो। अर्थविद डाक्टर शिवहरी मुडभरीले प्रदेश सरकारले कृषि र उद्योगमा बजेटलाई प्राथमिकता दिएर खर्च गर्नुपर्ने बताउनु भएको छ। उहाँले वर्षको सुरुवातबाटै प्रदेश सरकारले बजेट खर्च गर्नुपर्नेमा जोड दिनुभयो। प्रदेश सरकारले यस वर्ष सुरुवातमा कोरोनाका कारण र पछिल्ला केही समय यता बदलिएको राजनैतिक परिवेश विकास निर्माणका काममा तीव्रता हुन नसकेको बताएको छ। बारबर्दिया नगरपालिकाले परम्परागत रूपमा रहेको बारघर प्रथालाई कानुनी मान्यता दिएको छ। बढघर ऐन जारी गरी बर्दिया जिल्लाको बारबर्दिया नगरपालिकाले परम्परागत रूपमा रहेको प्रथालाई कानुनी मान्यता दिएको हो। बारबर्दिया नगरपालिकामा रहेका बरघर प्रणाली संरक्षण, प्रवर्धन र विकास गर्न बरघर ऐन जारी गरिएको हो। थारू बाहुल्य क्षेत्र रहेको बारबर्दिया नगरपालिकाले बरघर प्रणालीको अभ्यास, प्रचलनमा रहेको गाउँलेहरूको विकास निर्माण कार्य, गाउँमा शान्ति सुव्यवस्था, आपसी सहयोग, सहकार्य, एकता र सामूहिक पद्धतिलाई कायम गर्न बरघर प्रणालीलाई अझै सशक्त र प्रभावकारी बनाउन आवश्यक भएकाले बरघर ऐन 2077 ल्याएको नगर प्रमुख दुर्गाबहादुर थारूले बताउनु भयो। बारबर्दिया नगरपालिका भित्र 100 भन्दा बढी घरको बीचको आज बारघर ऐनको बारेमा अन्तर्क्रिया गरिएको छ। बारघरलाई कानुनी मान्यतासँगै आवश्यक आर्थिक तथा भौतिक सहयोग गर्नुपर्ने बरघरहरूले माग गरेका छन्। समाचारको क्रम जारी छ। अहिलेलाई एकैछिनको विश्राम।
आगलागी हुनबाट सावधान हुने बारे आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जनहितमा जारी सन्देश। यस वर्ष लामो खडेरीका कारणले देशभरि आगलागीको प्रकोप बढेको र ठूलो मात्रामा जनधनको क्षति भएको हुँदा निम्न उपायहरू अपनाई आगलागी हुनबाट बच्न र बचाउन हुन आन्तरिक मामिला तथा कानुन मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। खेतबारीमा सरसफाई तथा झाडी हटाउन आगो लगाउने काम तत्कालै रोकौं। यसरी खेतबारीमा लगाएको आगो वन क्षेत्रमा पुगेमा अनियन्त्रित भई ठूलो जनधनको क्षति हुन सक्छ। सुक्खा मौसममा खुला ठाउँमा आगो नबालौं। आगो बाल्दा होशियार रहौं र काम सकिएपछि आगोलाई राम्रोसँग निभाऊ। सलाई, लाइटर जस्ता वस्तुहरू बालबालिकाबाट टाढा एवं सुरक्षित स्थानमा राखौं। पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल जस्ता प्रज्वलनशील पदार्थहरू सुरक्षित स्थानमा मात्र राखौं। चुरोटका बलेका ठुटा जथाभावी नफालौं तथा राको बालेर नहिडौं। वन क्षेत्रमा बाटोको दायाँ बायाँ रहेका सुक्खा पात पतिङ्गर सल्ली पिरल हटाई सफा राखौं। आगलागी भइहालेमा सम्बन्धित स्थानीय तह र स्थानीय सुरक्षा निकायमा खबर गरौं। आफू सुरक्षित भई आगो निभाउन सहयोग गरौं। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, लुम्बिनी प्रदेश। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सरकारले 5 वर्षसम्मका बालबालिकालाई आज भिटामिन ए र जुकाको औषधि खुवाएको छ। आज खान छुटेकालाई भोलि पनि भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम रहेको छ। 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए सँगै जुका दुवै औषधि खुवाउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। पाएक पर्ने वितरण केन्द्रमा गई बालबालिकाले आज भिटामिन ए र जुकाको औषधि खाएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रम मार्फत सरकारले हरेक वर्ष भिटामिन ए र जुकाको औषधि खुवाउँदै आएको छ। अघिल्लो पटक खाएका बालबालिकालाई अहिले पनि खुवाउनु पर्ने स्वास्थ्यकर्मीहरूले बताएका छन्। सामुदायिक वनका उपभोक्ताले डडेलु र जनावरबाट आक्रमण भए बापत बिमा सुविधा पाउने भएका छन्। नेपालको नमुनाका रूपमा रहेका 22,415 सामुदायिक वन उपभोक्ता समूहसँग आबद्ध रहेका 1.5 करोड उपभोक्ताले बिमाको सुविधा पाउने भएका हुन्। यो संख्या नेपालको कुल जनसङ्ख्याको झण्डै आधा जनसङ्ख्या हो। यीमध्ये 1100 सामुदायिक वन महिलाको स्वामित्वमा रहेका छन्। वन संरक्षण गरेर विश्व र देशकै वातावरण संरक्षणमा टेवा पुर्याएर योगदान दिइरहेका उपभोक्ताको जीवन रक्षा र उपचारका लागि बिमा कार्यक्रम लागू गरिएको सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष भारती पाठकले बताउनुभयो। बिमा कार्यक्रमले उपभोक्तालाई सुरक्षाको अनुभूतिसँगै घटना भइहालेमा तत्काल राहत उपलब्ध गराउन सकिने उहाँको भनाइ छ। बिमा कार्यक्रम 2074 सालदेखि सुरु भए पनि बिमा र बिमक बीचको दूरी र अन्योलताका कारण उपभोक्ताले राम्ररी लाभ लिन पाएका थिएनन्। हाल बिमा कार्यक्रमबाट लाभ लिने उपभोक्ताको सङ्ख्या बढ्दै गएको महासङ्घले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना संक्रमणको दरले आज पनि नयाँ रेकर्ड कायम गरेको छ। भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार आज मात्रै 2,73,810 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यस्तै भारतमा पछिल्लो 24 घण्टामा 1,619 जनाको मृत्यु भएको छ। यससँगै भारतमा संक्रमितको संख्या 1,50,61,919 पुगेको छ। यस्तै अहिलेसम्म कोरोनाले 1,78,769 को मृत्यु भएको छ भने 1,29,00,000 भन्दा बढी संक्रमण मुक्त भएका छन्। भारतमा अहिले 19,29,000 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। संक्रमितहरूको संख्या बढेसँगै भारतका अस्पतालमा बेड, बिरामीहरूका लागि आइसियु, भेन्टिलेटर, अक्सिजन र अन्य अत्यावश्यक औषधिको चरम अभाव हुन थालेको छ। अभावकै कारण आफन्तका लागि बेड, अक्सिजन र भेन्टिलेटरका अस्पतालका लागि बेड, अक्सिजन र भेन्टिलेटरका लागि केन्द्रीय मन्त्रीदेखि पत्रकारहरूले समेत सार्वजनिक सामाजिक सञ्जाल मार्फत गुहार लगाउन थालिसकेका छन्। अब आर्थिक समाचार।
नेपाली बजारमा सुन चाँदीको मूल्य फेरि बढ्न थालेको छ। आज छापावाल सुन 300 रुपियाँले बढेर प्रति तोला 91,000 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो छापावाल सुन प्रति तोला 90,700 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज तेजाबी सुन प्रति तोला 90,500 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदीको भाव भने स्थिर रहँदै प्रति तोला 1,300 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। त्रिदेशीय T20 क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा नेपालले मलेसियामाथि शानदार जित हासिल गरेको छ। मलेसियाले दिएको 110 रनको लक्ष्य पछ्याएको नेपालले 1 विकेटको क्षतिमा 12 ओभर 1 बलमा 113 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले 41 बलमा 61 रनको अभिजित पारी खेले। त्यस्तै आसिफ शेख 29 बलमा 42 रन बनाएर आउट भएका थिए। टस हारेर ब्याटिङ गरेको मलेसियाले 16 ओभर 5 बलमा अल आउट हुँदै 109 रनको योगफल तयार पारेको थियो। मलेसियालाई थोरै रनमा समेट्न नेपालका करण केसीले 3, सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, साहब आलम र कुशल मल्लले 1-1 विकेट लिएका थिए। नेपालले पहिलो खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले पराजित गरेको थियो भने मलेसिया हिजो नेदरल्यान्ड्ससँग 15 रनले पराजित भएको थियो। नेपालले भोलि नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्दैछ। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जनाइएको छ। यस्तै देशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित क्षणिक वर्षाको सम्भावना पनि रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै आज दिनभर राजनीतिक हलचल। मुख्यमन्त्रीद्वारा आजै सरकार पुनर्गठन। शहरी क्षेत्रका विद्यालय वैशाख महिनाभर बन्द गर्ने मन्त्री परिषदको निर्णय। सार्वजनिक स्थानमा 5 जना भन्दा बढी भेला हुन रोक। दोस्रो चौमासिकमा पनि सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्च सन्तोषजनक देखिएन। हालसम्मको बजेट खर्च 21% मात्र। भारतमा कोरोना संक्रमणको आज पनि नयाँ रेकर्ड कायम। आज मात्रै 2,73,000 व्यक्तिमा संक्रमण। अत्यावश्यक औषधिको चरम अभाव। र त्रिकोणात्मक T20 सिरिजमा नेपालको लगातार दोस्रो जित। मलेसिया 9 विकेटले पराजित। नेपालले भोलि नेदरल्यान्ड्ससँग दोस्रो खेल खेल्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।